पछिल्लो समय खासगरी बढ्दो उमेरका कारण हुने बाजपन वा पुरुषको शुक्राणु कम भएर गर्भधारण हुन नसकेका दम्पती आईभीएफ प्रविधिको सहायताले बच्चा जन्माउन आउन गरेको चिकित्सकहरू बताउँछन्। गर्भधारणको आईभीएफ विधि करिब 46 वर्ष अघि सन् 1978 सुरु भएको थियो। त्यति बेला लेस्ली ब्राउन नाम गरेकी एक महिलाले विश्वको पहिलो टेस्ट ट्युब बेबीलाई जन्म दिएकी थिइन्। युगान्डाकी 70 वर्षीय सफिना नामुक वाईले पनि आईभीएफ प्रविधिबाटै जुम्लिया बच्चा जन्माएकी हुन्। अफ्रिकी महादेशमा बच्चा जन्माउने सबैभन्दा वृद्ध महिला मध्ये सफिना एक हुन्। अफ्रिका मात्रै नभई विश्वका थुप्रै ठाउँमा उमेर पुगिसकेका दम्पतिले आईभीएफ प्रयोग गरेर सन्तान जन्माउने क्रम बढेको चिकित्सकहरू बताउँछन्। इन भिट्रो फर्टिलाइजेसन आईभीएफ प्रजनन समस्या भएका व्यक्तिलाई बच्चा जन्माउन मद्दत गर्न प्रचलित धेरै प्रविधि मध्ये एक हो। आईभीएफ प्रक्रियामा महिलाको अण्डाशयबाट अण्डा निकालेर प्रयोगशालामा शुक्राणुले निषेचित गरिन्छ। त्यसरी बनेको भ्रूणलाई महिला गर्भमा हालिन्छ ताकि भ्रूण बढ्न र विकास हुन सकोस्। यो विधिमा दम्पतिले आफ्नो अण्डा र शुक्राणुको प्रयोग गर्न वा दाताको डिम्ब र शुक्राणुको प्रयोग गर्न सक्छन्। सन्तान नभएका धेरै दम्पतिले यो प्रविधिको प्रयोग गरेर सन्तान जन्माउने गरेको र त्यो संख्या पछिल्लो वर्ष नेपालमा पनि बढ्दै गएको छ। बाजपन भएका र शुक्राणु कम भएका पुरुष बाहेक पछिल्लो हुर्किसकेका सन्तान गुमाएका आमा बुवा आईभीएफ गर्न आउने गरेको चिकित्सकहरूको भनाइ छ। आईभीएफले गर्ने काम यस्तो छ, सबैभन्दा पहिले त महिलाको प्राकृतिक रजस्वला चक्रलाई औषधिले रोक्छ। त्यसपछि महिलाको अण्डाशयले एकभन्दा बढी अण्डा उत्पादन गर्न सक्छ जसका लागि औषधि दिइन्छ। यो प्रक्रियाले कति काम गरिरहेको छ अर्थात् अण्डा परिपक्व भइरहेको छ कि छैन भनेर हेर्नका लागि अल्ट्रासाउन्ड स्क्यान मार्फत निगरानी गरिन्छ। डाक्टरहरूले आवश्यकता अनुसार परिपक्व अण्डालाई औषधि दिइन्छ। महिलाको योनिबाट अण्डाशयमा सुई हालेर अण्डा सङ्कलन गरिन्छ। अण्डालाई केही दिनसम्म शुक्राणुसँग मिसाएर निषेचित गरिन्छ। त्यसपछि महिलाको गर्भमा 1, 2, 3 वटा निषेचित अण्डा भ्रूण राखिन्छ। एकपटक भ्रूणलाई महिलाको गर्भमा स्थानान्तरण गरिसकेपछि प्रक्रियाले काम गरेको छ कि छैन भनेर एक हप्तासम्म निगरानी गरिन्छ। त्यसपछि नियमित गर्भ परीक्षण गरिन्छ। आईभीएफ प्रक्रियाले कति सफलतापूर्वक काम गर्छ भन्ने कुरा महिलाको उमेर र उसको बाजपनको कारणमा निर्भर गर्ने बताइन्छ। कम उमेरका महिलाहरूमा सफल गर्भधारण गर्ने सम्भावना बढी हुन्छ। आईभीएफ प्रक्रिया सामान्यतया 46 वर्षभन्दा माथि उमेरका महिलाहरूको लागि सिफारिस गरिएको छैन किनभने त्यो उमेरपछि सफल गर्भधारणको सम्भावना निकै कम मानिन्छ। तर त्योभन्दा बढी उमेरका दम्पतिको सन्तान चाहने इच्छालाई पनि समान गर्नुपर्ने कतिपयको तर्क रहेको छ।